नमस्कार, सत्य खबरमा स्वागत छ। म रमेश बजगाई। ताजा खबरका लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् सत्य खबरको सुरुवात गरौं। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागार्जुनबाट निकाल्ने चेतावनी दिनुभएको छ। केही व्यक्तिले सरकार नभई व्यवस्था फेर्ने विषय उछालेको भन्दै प्रचण्डले उनीहरू नसचिए जनताले पूर्व राजा ज्ञानेन्द्रलाई नागार्जुनबाट निकाल्ने चेतावनी दिनुभएको छ। प्रचण्डले तानाशाहको चाकरी गर्नेहरूले नै अहिले व्यवस्था परिवर्तनको लागि वकालत गरिरहेको भन्दै सुध्रन चेतावनी दिनुभएको छ। बकवास गर्न बन्द गरे हुन्छ, लाखौं बलिदान हुन तयार छन्। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले प्रधानमन्त्रीले आफ्नो उपचार खर्च आफै बिहोर्ने बताउनु भएको छ। फलोअप उपचार तथा आराम गर्न राति सिङ्गापुर जानुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको खर्चबारे संचारकर्मीले प्रश्न उठाएपछि मन्त्री बास्कोटाले उपचार खर्च आफै व्यवस्थापन गर्ने बताउनु भएको छ। सरकारले विदेशमा उपचार खर्च गर्ने जाने भिआइपीको सुविधा उपचार खर्च नदिने कार्यविधि बनाएका बेला प्रधानमन्त्री ओली उपचारका लागि सिङ्गापुर गएपछि सञ्चारकर्मीले प्रश्न उठाएका थिए। प्रधानमन्त्री र परिवारको सदस्यको हकमा सबै उहाँहरूकै खर्च हो। बास्कोटाले भन्नुभयो, कर्मचारी संयन्त्र बाहेक अरू कसैको टिडिए स्वीकृत गरिएको छैन। हवाई खर्च आउने जाने मात्रै हो, बाँकी सबै निजी खर्च हुनेछ र प्रधानमन्त्री आफैले व्यवस्थापन गर्नुहुने उहाँले बताउनुभयो। कर्मचारी संयन्त्रको बाहेक अरू कसैको टिडिए स्वीकृत गरिएको छैन सहयोगी टोलीको। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रवाणी खनालले विषादी परीक्षणबारे भारतीय दूतावासले पठाएको पत्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई समयमा नदिएर गल्ती गरिएको स्वीकार गर्नुभएको छ। मन्त्री खनालले प्रधानमन्त्री ओलीले जेष्ठ 21 गते सो विषयमा बोल्नु भएको तर हामीले त्यसको दुई दिनपछि मात्रै भारतीय दूतावासको पत्र दिनु गल्ती भएको स्वीकार गर्नुभएको छ। सङ्घीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदहरूले राखेको जिज्ञासुका जवाब दिने क्रममा उहाँले प्रधानमन्त्री ओलीले बोल्नु अघि नै पत्र नदिएर ले नेतृत्व लिएको प्रधानमन्त्रीले मन्त्रालयले गल्ती गरेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सो सम्बन्धमा भारतबाट कुनै दबाब नआएको सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। मन्त्री खनालले भारतबाट आयोजित विषादी परीक्षण तत्कालका लागि रोक्ने निर्णयमा भने आफ्नो मन्त्रालयको कुनै हात नरहेको पटक पटक दोहोर्याउनु भएको छ। यो कुरा चाहिँ त्यतिकै बोलिदिएर हुने कुरा होइन। यो अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सबै आर्थिक क्रियाकलापहरूलाई करको दायरामा ल्याउन राजस्व अनुसन्धान विभागलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री खतिवडाले मुलुकको विकास निर्माण र सामाजिक सुरक्षाको कार्यक्रमलाई दिगो र प्रभावकारी बनाउन आवश्यक आर्थिक व्यवस्था गर्न सबै आर्थिक क्रियाकलापहरूलाई करको दायरामा ल्याउनै पर्ने स्पष्ट पार्नु भएको छ। ललितपुरमा सुरु भएको व्यवस्थापन गोष्ठीको उद्घाटन गर्दै उहाँले सरकारले सबै क्षेत्रको आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याएर राजस्व सङ्कलन गरी निजी क्षेत्र लगायत सबै नागरिकलाई सामाजिक सुरक्षा र मुलुकको विकास निर्माणको कामलाई तीव्रता दिने लक्ष्य लिएको पनि दोहोर्याउनु भएको छ। पूर्व युवरागी हिमानी शाहले पत्रकार सम्मेलन गरेर भूकम्पपछि हिमानी ट्रस्टले गरेको मानवीय सेवाका विषयमा जानकारी गराउनु भएको छ। पत्रकार सम्मेलनमा पूर्व राजा ज्ञानेन्द्र शाहले लेखेको पुस्तक सन्देश संग्रह सार्वजनिक गर्दै उहाँले पूर्व राजाको सन्देश पढेर सुनाउनु भएको छ। ट्रस्टको कार्यालय बालुवाटारमा पत्रकार सम्मेलन गरेर उहाँले पुस्तक विमोचन गर्नुभएको छ। नेपालमा भएका प्राकृतिक विपत्तिमा विभिन्न समयमा ट्रस्टले राहत उपलब्ध गराउँदै आएको बताउनु भएको छ। विक्रम सम्बत 2072 भूकम्पमा पनि आफ्नो स्रोत र साधनले भ्याएसम्म राहत वितरणमा ट्रस्ट लागि परेको पूर्व राजाको सन्देशमा उल्लेख छ। सम्भव भएसम्म रूपमा हामीले राहत वितरणको गरेका कारण छौं। भारतको लगानीमा बनिरहेको अरुण तेस्रो जलविद्युत परियोजना निर्धारित समयमा सम्पन्न गर्ने भारतले प्रतिबद्धता जनाएको छ। प्रतिपक्षी नेपाली कङ्ग्रेस र राष्ट्रिय जनता पार्टी नेपालले आज पनि बोलाएको प्रतिनिधि सभा बैठक अवरुद्ध पार्ने चेतावनी दिएका छन्। अब विदेशका खबरमा, अमेरिकाको ओहायो राज्यस्थित ड्रेटनमा बिहानी पख भएको गोलीकाण्डमा कम्तीमा 9 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले गोली चलाउने व्यक्तिको मृत्यु भएको बताएको छ। गोलीकाण्डमा अरू 16 जना घाइते भएका र उनीहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। ओरेगनको ड्रेटन स्थित एउटा मदिरा पसल बाहिर गोलीकाण्ड भएको हो। आक्रमण के कारणले गरिएको भन्ने विषयमा अनुसन्धान भइरहेको सहायक प्रहरी प्रमुख म्यान कार्बरले बताएका छन्। आक्रमणकारीले कुन उद्देश्यले उक्त घटना घटाए भन्ने बारेमा खोजी भइरहेको उनले बताएका छन्। घटनाको अनुसन्धान सघाउन संघीय जाँच ब्युरो एफबीआईका गुप्तचरहरू पनि घटनास्थलमा पुगेको बताइएको छ।
अब खेल खबर। संघीय संसद प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले 13 दक्षिण एसियाली खेलकुद शाखको तयारीको अनुगमन तथा निरीक्षण गर्न उपसमिति गठन गरेका छन्। समितिको बसेको बैठक समिति सदस्य जीवन राम श्रेष्ठको संयोजकतामा उपसमिति गठन गरेको समिति सभापति जयपुरी घरतीले जानकारी दिनुभएको छ। मङ्सिर 15 गते काठमाडौँ र पोखरामा आयोजना हुने शाखको तयारी र व्यवस्थापनको काम कारवाही हेर्ने कार्यविधि तोकेको छ। उपसमितिको बैठक छिट्टै बसेर काम थाल्ने संयोजक श्रेष्ठले जानकारी दिनुभएको छ। हौस् त, सत्य खबर यहीँ सकिन्छ। भोलि सत्य खबरमा भेट हुने नै छ। ताजा खबरका लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।